तपाईँलाई के लाग्छ, रवि, गगन, स्वर्णिम यी व्यक्तिहरू स्वविवेकले राजनीति गरिरहनु भएको छ कि कसैबाट गाइडेड भएर चाहिँ उहाँहरू चाहिँ राजनीति गरिरहनु भएको छ? विदेशीले अराएको खटाएको, किनभने स्थानीय तहको निर्वाचन विदेशीले के चाहन्छ पहिला त्यो बुझौँ है। आरोप मात्रै होइन नि, विदेशीले नेपालमा सधैँभरि नेपालीले नेपालको सरकार बनाउन नसकुन्, हामीले नेपालको सरकार ढाल्ने र बनाउने हाम्रो हातमा रहोस् र सांसदलाई खरिद बिक्री गरेर जुनसुकै बेला विश्वासको मत फिर्ता लिएर दिन नपर्नेलाई विश्वासको मत दिएर तेस्रो चौथोलाई, लोकतन्त्र हुन्छ यस्तो? विदेशीले चाहेको मान्छेलाई सरकारको प्रमुख बनाउने व्यवस्था विदेशीले चाहन्छन्, तर स्थानीय तहको निर्वाचनमा हाम्रो हातबाट अब नेपाल उम्किने भयो, जनताले दलहरूलाई बैकट गरेर प्रत्यक्ष निर्वाचिततर्फ जाने भयो भन्ने प्रष्ट बुझे र यसबाट एकदमै धेरै उनीहरू डराए। सुदूरपूर्वमा अर्क, बिचमा तपाईँको बालेन र सुदूरपश्चिममा हाम्रो गोपी हमालज्यूलाई जनताले विजयी बनाएर साँच्चै अब चाहिँ वैकल्पिक साँच्चैको प्रत्यक्ष निर्वाचित हुनुपर्छ, यो देशमा दलहरूलाई बोइकट गर्नुपर्छ, सांसदै मन्त्री प्रधानमन्त्री बनेर सांसदले सरकार विदेशीको खरिद बिक्रीमा परेर ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुनुपर्छ भन्ने सन्देश यो देशले दियो। अब विदेशीलाई यो खतरा भयो, यसबाट रोक्नलाई यही व्यवस्था चाहिन्छ भनेर प्रचण्डले भन्दा जनता मान्नेवाला थिएनन्, ओलीले भन्दा जनता मान्नेवाला थिएनन्, देउबाले भन्दा पनि जनता मान्नेवाला थिएनन्। अब विदेशीलाई के चाहियो भने एउटा युवा नामको मासुको थुप्रो चाहियो, जो युवा भनेको कारणले उसले भनेपछि, ओली देउबाले त भनेको होइन नि, यो त नयाँ मान्छेले भनेको, मोन्सान्टोले भनेको भनेर जनता पत्याउन सक्छन् भन्ने उसलाई लाग्यो र उसले यही व्यवस्था टिकाइरहनुपर्छ भनेर युवा नामका ती मान्छेलाई यो परिवर्तन हुन लागेको जनताले खोजेको विकल्पबाट रोक्नका लागि बार बनाएर उनीहरूलाई लिएर आइयो र हामी वास्तवमा धेरै चाँडो यो व्यवस्था अन्त्य गर्ने बाटोतर्फ जाँदै थियौँ, जनता जाँदै थिए, यिनीहरूको कारणले विदेशीले खडा गरिदिएको कारणले त्यो परिवर्तन अलिकति पछाडि धकेलिएको छ रबजीहरूको कारणले। उहाँहरूको उद्देश्य विदेशीले यो व्यवस्था टिकाउन चाहेकोमा त्यो विदेशीका लागि के छ या जनतामा के साँच्चै व्यवस्थासँग यो फ्रस्ट्रेसन देख्नुहुन्छ कि डेलिभरीसँग, पब्लिकले खोजिरहेको आजको परिणाम हो या डेलिभरी हो, उसले त खोज्ने आफ्नो दैनिकी जीवनसँग जोडिएको होस् या उसलाई शिक्षा स्वास्थ्य रोजगारी चाहियो यो विषयको आवश्यकता हो भन्ने व्यवस्थासँग पब्लिकलाई लेना देना के छ र भन्ने पनि त होला नि त, होइन? भाष्य त बनाइयो नि त, होइन? व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्नुपर्छ, डेलिभरी दिनुपर्छ, होइन? व्यवस्था ठिक थियो भने त दलका सांसदले दलका उम्मेदवारले जितेको पालिकामा के छ अनि प्रत्यक्ष जनताले चुनेकोमा के छ? जनताले यसलाई भोट हाल भनेर आफूले म हाल्छु भनेर नभनिकन पार्टीले उठाइदिएकोलाई त पार्टीले भनेको मानेन भने उसले जनताको लागि त कामै गर्नु पर्दैन, उसले पार्टीले जे भन्छ त्यो गर्नुपर्छ, अनि तर स्वतन्त्र उठेर वा प्रत्यक्ष निर्वाचितले चाहिँ भोलि दलले टिकट दिइहाल्यो भने जनताका लागि जे जे गरे पनि फेरि जितिहाल्छ नि।